नमस्ते नमस्ते आदरणीय मित्र, दुबै हात जोडेर आज तपाईँलाई सपरिवार यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। के तपाईँ आफ्नो परिवारमा वा जीवनमा खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? सायद तपाईँले मलाई मेरो प्रश्नको जवाब दिन अप्ठ्यारो भएको होला। के तपाईँ आफ्नो परिवारमा कुनै कुराको परिवर्तन चाहनुहुन्छ, कुनै कुरा बदलन चाहनुहुन्छ परिवारमा? त्यो कुन कुरा हो जो तपाईँ बदलन चाहनुहुन्छ? यही महत्त्वपूर्ण प्रश्नलाई लिएर र यसको समाधान लिएर म तपाईँको अगाडि प्रस्तुत भएको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँले यस छोटो कार्यक्रमलाई आफ्नो बनाउनु भएको र माया दिनुभएकोमा तपाईँप्रति म कृतज्ञ छु। पक्कै पनि दिनदिनै धेरै खबर, घटना र चर्चा, साथै चर्को सङ्गीत गीत सुनेर तपाईँ थाक्नु भएको छ होला। तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। आउनुहोस्, अहिले केही क्षणको निम्ति म तपाईँलाई शीतल छारीतिर डोर्याउने छु एउटा मधुर गीत सङ्गीत सुन्दै। आजको सन्देशको निम्ति हाम्रो हृदय तयार गरौँ। येशु ख्रीष्ट शारीरिक रूपमा तपाईँको घरमा बस्न आउनुभयो भने त्यो एउटा खुसीको कुरा हुनेछ। साथै उहाँको उपस्थितिले तपाईँको जीवनमा र परिवारमा पनि ठूलो परिवर्तन ल्याउनेछ, होइन र? यदि तपाईँ एक पति हुनुहुन्छ भने आफ्ना छोराछोरी र स्वास्नीलाई धेरै माया प्रकट गर्नुहुनेछ, तिनीहरूलाई उत्साह र सहायता प्रदान गर्नुहुनेछ। सायद पहिले तपाईँले आफ्नी स्वास्नीलाई गाली गर्नुहुन्थ्यो होला, नराम्रो बोल्नुहुन्थ्यो होला, छोराछोरीहरूलाई पनि तपाईँले धेरै अप्ठ्यारो प्रकारले बोल्नुहुन्थ्यो होला, सराप्नुहुन्थ्यो। तर अब येशूको छेउमा त तपाईँ कहिले पनि त्यसो गर्नुहुन्न, त्यस्तो व्यवहार राम्रो होइन भन्ने तपाईँ सोच्नुहुन्छ जब येशू तपाईँको छेउमा हुनुहुन्छ। आज धेरै मानिसहरूले आत्मिक कुरा जान्दछन् तर उनीहरूको जीवन अरूको भन्दा अलिकति पनि भिन्न हुँदैन वा छैन। यसको कारण उनीहरू आफै हुन्। सत्य कुरा जानेर पनि परमेश्वरप्रति गहिरो समर्पण छैन भने त्यो जीवन एउटा पाखण्डी जीवन हुन्छ, रित्तो जीवन हुन्छ। कहिले कहिले हामीले
सामानहरु किनेर ल्याउँछौं एउटा ठूलो बट्टामा कति राम्रो बट्टा हुन्छ त्यो सामान हामीले त्यो बट्टाबाट झिकेर प्रयोग गर्छौं र पछि त्यो खाली बट्टा हामीले बाटोमा लात्ताले हानेर फाल्दिन्छौं किनभने कामै लाग्दैन त्यस्तै खोक्रो पाखण्डी जीवन प्रिय मित्र येशूले हाम्रो जीवन त्यस्तो नहोस् भन्ने चाहनुहुन्छ येशूले धर्मगुरुहरूलाई तिनीहरूका पाखण्डीपनको निम्ति हप्काउनु भयो येशूले तिनीहरूलाई सेतो चुनले पोतेका चिहानहरू भन्नुभयो चुन लगाइएको चिहान बाहिर मात्र सफा र राम्रो हुन्छ तर भित्र चाहिँ कुहिएका हड्डीहरूले भरिएको हुन्छ त्यसबेलाका ती धर्मगुरुहरू फरिसी सदुकीहरू त्यस्तै पाखण्डी थिए मानिसहरूलाई राम्रा राम्रा शिक्षा दिन्थे तर आफै चाहिँ त्यो शिक्षा पालन गर्दैनथे अरूलाई देखाउनको निम्ति मात्र राम्रो जीवन जिउँथे तपाईँले नेपाली उखान सुन्नुभएको होला हात्तीका सेता देखाउने दाँत ठ्याक्कै यस्तै यस्तै किसिमको प्रभु येशूले के भन्नुभयो ती धार्मिक अगुवाहरूलाई सुन्नुहोस् त मत्तीको सुसमाचार 23 अध्यायमा यसरी लेखिएको छ अन्धा अगुवाहरू हो तिमीहरू भूषणालाई छानेर मिल्काउँछौ तर ऊँटलाई जानीबुझी निल्दछौ धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू हो धिक्कार पाखण्डीहरू किनभने तिमीहरू आफ्ना कचौरा र थालको बाहिरपट्टि त राम्ररी माझ्दछौ तर भित्रपट्टि तिमीहरू लोभ र असंयमले भरिएर घिनलाग्दछौ अन्धा फरिसी हो पहिले आफ्ना कचौराको भित्रपट्टि सफा गर र त्यो बाहिरपट्टि पनि सफा हुनेछ धार्मिक व्यवस्थाका शिक्षक र फरिसीहरू धिक्कार पाखण्डीहरू किनभने तिमीहरू सेतो चुनाले पोतिएका चिहानहरू जस्ता छौ बाहिर हेर्दा तिमीहरू सुन्दर देखिन्छौ तर भित्र तिमीहरू मुर्दाका हाडहरू र सबै प्रकारका अशुद्धताले भरिएका छौ मानिसहरूका अगाडि तिमीहरू आफूलाई धर्मी देखाउने प्रयत्न गर्छौ तर तिमीहरूका हृदय कपट र व्यवस्थाहीन कुराले भरिएको छ कति गाह्रो कुरा कति अप्ठ्यारो कुरा येशूले बोल्नुभयो याद गर्नुहोस् ती मानिसहरूले यस्तै किसिमका जीवन जिएका थिए हामीले आफ्नो जीवनलाई बदल्नुपर्छ परिवर्तन गर्नुपर्छ तर यस्तो परिवर्तन कसरी हुन्छ प्रिय मित्र धर्मले परम्पराले रीतिरिवाजले यस्तो परिवर्तन गर्न सक्दैन ठुल्ठुला किताबहरूले त गर्न सकेनन् लट्ठी छडी मानिसले दिएका दण्डले त मानिसलाई परिवर्तन गर्न सक्दैन तर प्रभु येशू जब हाम्रो जीवनमा बास गर्न आउनुहुन्छ तब परिवर्तनको सुरुवात हुन्छ मैले देखेको छु कस्ता कस्ता खुङ्खार मानिसहरू नम्र भएर परमेश्वरको चरणमा परिवर्तित भएर आएका येशूले मात्र मानिसको स्वभाव परिवर्तन गर्न सक्नुहुन्छ हामी पाखण्डी जीवन जिउनु हुँदैन तर साँचो भक्तिमय आत्मिक जीवन जिउनुपर्छ त्यो जीवन उहाँमा पाइन्छ हामीलाई उहाँले यस्तै जीवन जिएको बिताएको चाहनुहुन्छ धर्मशास्त्र बाइबलमा कलसी 3 अध्यायको 12-14 खण्डमा यसरी लेखिएको छ यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनले झैँ कोमल माया दया मनको नम्रता दीनता सहनशीलतालाई धारण गर एउटाले अर्कोलाई सहेर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर जसरी प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि क्षमा गर तर सबैभन्दा बढी प्रेम धारण गर जसले सबै कुरालाई पूर्ण एकतामा बाँध्दछ प्रेमको विषयमा हामीले सुन्यौँ प्रेम कायम राख्नको निम्ति हामीले परिवारमा एकले अर्काको गल्तीहरू देखाउनु हुँदैन अरूहरूको अघि कसैको बदनाम गर्नु हुँदैन हामीमा प्राय आफूभन्दा बढी अरूको गल्ती देख्ने स्वभाव हुन्छ अरूको सानोभन्दा सानो गल्ती हामी चाँडै देख्छौँ वा भेट्टाउँछौँ तर आफ्नो ठूलो गल्ती देख्नै सक्दैनौँ हामीले यसो गर्नु हुँदैन पतिले अरूहरूको अघि आफ्नी पत्नीको बदनाम गर्नु हुँदैन न त पत्नीले आफ्नो पतिको बदनाम गर्नुहुन्छ कतिपय पति आफ्नी पत्नीको बारेमा भन्छन् ओ मुखाली छे
खाना राम्ररी पकाउन जान्दिन, फोहोर्छे इत्यादि। पत्नी भन्छन्, मेरो पति मूर्ख छन्, रक्सी पिउँछन्, बिँडी फुक्छन्, नानाभाँती गर्छन् इत्यादि। यस्ता कुराले परस्पर सम्बन्धलाई नाश पार्छ, हृदयमा चोट लाग्छ, प्रेम सेलाएर जान्छ। एउटै घरमा बसे पनि हृदय एक अर्कादेखि धेरै टाढा हुन्छ, एउटै खाटमा सुते पनि मन त फरक फरक हुन्छ। कति टाढा पुगिसकेको हुन्छ, सँगै सुते पनि मन त सात समुन्द्र पारी हुन्छ। यसो तपाईँको परिवारमा बस्न आउनुभयो भने तपाईँको नराम्रो व्यवहार विचार बद्लिनेछ। तपाईँ आफ्नी स्वास्नीसँग नराम्रो व्यवहार गर्नुहुने छैन, तपाईँ आफ्नो पतिसँग नराम्रो व्यवहार गर्नुहुने छैन। प्रिय मित्र, मानिसको स्वभाव विचार र व्यवहारमा परिवर्तन यीशुले ल्याउन सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मैले माया गर्ने को हुन्? हाम्रै स्वास्नी, हाम्रै लोग्ने। यदि एकअर्कासित हामी झगडा गरेर मन नमिलाएर कटुता बोकेर जियौँ भने यो संसारमा हामी कसरी जिउन सक्छौँ? ठूलो भारी बोकेर हिँडिरहेको जस्तो हुनेछ हाम्रो जीवन। आज तपाईँको परिवारको अवस्था कस्तो छ? के परिवारमा सुख शान्ति र मिलाप छ? आज आफैलाई जाँच्नुहोस्, आफ्नो व्यवहार जाँच्नुहोस्। पक्कै पनि म भन्छु म ठिक छु, पक्कै पनि मेरी श्रीमतीले भन्छिन् म ठिक छु। तर एक अर्कालाई ग्रहण गरेर, एक अर्कालाई स्वीकार गरेर जिउन सक्नुपर्छ। प्रिय मित्र, परिवारमा एक अर्कालाई साँचो प्रेम प्रकट गर्नुहोस्। पाखण्डी ती मानिस जस्तो बन्न जरुरी छैन, एकले अर्कोलाई सहायता गर्नुहोस्। घरमा भोजन गर्दा कसैले पानी माग्यो भने चुरुक्क उठेर ल्याइदिनुहोस्, के भएर त्यसैमा आनन्दित बन्नुहोस्। एक अर्कालाई उत्साह दिनुहोस्, राम्रो कुरालाई राम्रो भन्नुहोस्। बिहान उठेर आफ्नी श्रीमतीको अनुहार हेरेर यसो भन्नुहोस् त, तिमी यो संसारमा सबैभन्दा राम्री स्त्री हौ। यदि तपाईँले त्यसो भन्नुभयो भने तपाईँकी श्रीमतीले तपाईँतिर यसो हेरेर गर्ने छिन् वा मुसुक्क हाँस्ने छिन्, र त्यो दिन चाहिँ तपाईँलाई यति मिठो खाना बनाइदिने छिन् कि तपाईँ छक्कै पर्नुहुनेछ। हेर्नुहोस् त, यो सबै कसरी भयो? किनभने तपाईँले आफ्नी श्रीमतीलाई एउटा मिठो कुरा बोल्नुभयो। हेर्नुहोस् त, राम्रो कुराले राम्रो कुराकै उत्पादन गर्दछ। मिठो कुरा बोल्नुहोस्, त्यसको प्रतिउत्तर मिठै पाउनुहुनेछ। जे तपाईँले रोप्नुहुन्छ त्यसैको तपाईँले के गर्नुहुन्छ? कटनी गर्नुहुन्छ। मुखबाट कुवाक्य ननिकाल्नुहोस्, सराप्ने शब्दहरू मुखबाट ननिकाल्नुहोस्, किनभने आज तपाईँले जे रोप्नुहुन्छ त्यसैको कटनी तपाईँले केही दिनपछि गर्नुहुनेछ। यीशुमा विश्वास गरी आफ्नो जीवन र परिवार उहाँमा समर्पण गर्नुहोस्, उहाँको वचनलाई पालन गर्नुहोस्, परमेश्वरलाई आफ्नो परिवारमा स्थान दिनुहोस्, सँगै मिलेर बाइबलको पाठ गर्नुहोस्। तपाईँको जीवन, तपाईँको परिवार धन्यको बन्नेछ, तपाईँको परिवार आशिषित परिवार बन्नेछ। हेर्नुहोस् त, कुराकानी गर्दा गर्दै समयले मलाई बिस्तारै विदाईको सङ्केत दिइरहेको छ। म अब केही क्षणभित्रै यस कार्यक्रमबाट बिदा हुनेछु। यदि आजको यो कार्यक्रम सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा जागेको छ भने मलाई निसङ्कोच लेख्न सक्नुहुनेछ, म तपाईँको पत्रको जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई र तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशिष दिउन्, यही नै हाम्रो प्रार्थना छ।